भनाइ नै छ, सफलता सडकमा मिल्दैन। सफलता हासिल गर्नको लागि लक्ष्य बनाउनु पर्छ। लक्ष्यले मस्तिष्कको तालचा खोल्छ र गन्तव्यसम्म पुर्याउँछ। आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण लक्ष्यको बारेमा सोच्नुहोस् र भविष्यमा के बन्न चाहनुहुन्छ त्यो पत्ता लगाउनुहोस्। ठुलो सफलता प्राप्त गर्नको लागि यो अमूल्य समय हो। आज यो कोरोनाको महामारीले पुरा विश्व आर्थिक मन्दीको चपेटामा परेको बेलामा भने कयौं देशहरूको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन सुदृढ हुँदै पनि गइरहेको हामीले सुनिरहेका छौँ। प्रत्येक 5,000 नयाँ अरबपतिहरू पनि यो कोरोनाको महामारी बीचमै जन्मिरहेका छन्। अरबपति बन्ने ती व्यक्तिहरू पहिले तपाईँ जस्तै थिए। ठुलो लक्ष्य र इच्छा शक्तिका कारण अरबपतिको हकदार बने। तपाईँ पनि अब जुन म यो पुस्तक पढेर तपाईँहरूलाई सुनाउँदैछु, यो पुस्तकमा 45वटा गुरुमन्त्रहरू दिएका छन्। ती गुरुमन्त्रले तपाईँ आफूभित्रको शक्तिलाई बिउजाउन सक्नुहुन्छ, आफ्नो आत्मविश्वास बढाउन सक्नुहुन्छ, चुनौतीहरूको सामना गर्न सक्नुहुन्छ र ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाउने तरिका सिक्न सक्नुहुन्छ। नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म तपाईँहरूकै साथी मोटिभेसनल स्पिकर, लाइफ कोच, बिजनेस मेन्टर विश्वास बडु आज तपाईँहरूमाझ एउटा ठुलो लक्ष्य ठुलै जित नाम गरेको तरुण इन्जिनियरद्वारा लेखिएको यो पुस्तक तपाईँहरूलाई अडियोमा वाचन गरेर सुनाउँदैछु। मैले एकचोटि फेसबुकमा यसका केही पृष्ठहरू अपलोड गरेको थिएँ। ती पृष्ठ अपलोड गरेको 22 मिनटभित्रमा 70 जना भन्दा बढी साथीहरूले सर यो पुस्तक एकदमै मन पर्यो, यो पुस्तक कसरी हामीसम्म पुग्न सक्छ, कसरी हामीले पढ्न पाउँछौँ भन्ने कुराहरू गर्नुभएको कारणले गर्दाखेरि मैले परमिस गरेको थिएँ र तपाईँहरूलाई छिट्टै म युट्युब च्यानलबाट पुरा पुस्तकलाई अडियोमा वाचन गरेर यसभित्र भएका हरेक चिज तपाईँहरूलाई सुनाउनेछु, बताउनेछु, भन्नेछु भनेर भनेको थिएँ। आज त्यही अनुरूप मैले यो पुस्तक वाचन गर्दैछु। यो पुस्तकभित्र भएका सम्पूर्ण कुराहरू तपाईँहरूलाई सुनाउँदैछु पढेर। मलाई आशा छ यो पुस्तक पढिसके पछाडि आजभन्दा 6 वर्ष पहिले जब मैले यो पुस्तक पढेको थिएँ, त्यस पछाडि आफ्नो लक्ष्य गोरेटो बाटो निर्धारण गरेर जीवनमा केही गर्छु, केही बन्छु भनेर यही पुस्तकले मलाई मेरो लक्ष्य गोलको लागि अगाडि बढ्नको लागि प्रेरित गरेर यही पुस्तकले मलाई मेरो लक्ष्य बनाउनको लागि मद्दत गर्यो। यो पुस्तक पढिसके पछाडि मेरो जीवन 180 डिग्रीको पुरा टर्निङ पोइन्टमा घुमेको थियो र त्यही अनुरूप आज पनि हिँड्दैछु। थोरै भए पनि सफलताको उचाइतिर लम्कदैछु। यही पुस्तकले गर्दा नै हो। यो पुस्तक अब आज तपाईँहरूलाई प्लिज ध्यान दिएर सुन्न अनुरोध गर्छु। पुस्तक अलि लामो हुन सक्छ, तपाईँ जति सुन्नुहुन्छ त्यस पछाडि चाहिँ समय मिलेपछि अर्को समयमा त्यहीँबाट सुन्नुहोला, ताकि म ग्यारेन्टीका साथ भन्न सक्छु कि यो पुस्तकमा भनिएका कुराहरू तपाईँले मूल्याङ्कन गर्नुभयो र मनन गरेर आफ्नो हृदयमा राख्नुभयो र यो अनुरूप फलो गर्नुभयो भने पछाडि जिन्दगीमा तपाईँ एउटा सफलताको उचाइमा पुग्ने 100% ग्यारेन्टी छ। किनकि प्रत्यक्ष मेरो जीवन यो पुस्तकले बदलेको भएर यो इम्पोर्टेन्ट पुस्तक 7 वर्षदेखि प्रत्येक दिन म यसलाई दोहोऱ्याइ तेह्रै पढ्छु। लगभग यो पुस्तकलाई मैले 100 चोटि भन्दा बढी पढिसकेँ होला र प्रत्येक दिन दिनको 2, 4, 5 पन्ना पढिरहेको हुन्छु। किनकि यो पुस्तक पढ्दाखेरि मेरो मनमा एउटा इच्छा शक्ति, आँट, विश्वास, भरोसा, केही गर्नुपर्छ जीवनमा, गरेर छोड्छु, देखाउँछु भन्ने म भित्र लागिरहन्छ। मलाई आशा छ यो पुस्तक सुनिसके पछाडि तपाईँहरूलाई पनि पक्कै जीवनमा केही गर्ने ऊर्जा, हौसला, आँट जागर, जोस जागर तपाईँको जीवनको लक्ष्य गोरेटो बनाउनको लागि मद्दत गर्नेछ। अब पुस्तकलाई सुरुवात गर्छु। यो पुस्तक ठुलो लक्ष्य ठुलो जित हो। यो पुस्तकको नाउँ नै ठुलो लक्ष्य ठुलो जित हो। अब यसमा पहिलो पृष्ठदेखि म जाँदैछु। पहिलो पृष्ठमा केही 3-4 वटा लाइनहरू लेखिएको छ। लक्ष्य ठुलो भएमा मात्र आनन्दले जिउन सकिन्छ। हरेक क्षण आशा र विश्वासमा अडेको हुनुपर्छ। किनकि
सङ्घर्ष गर्नेले मात्र जित्छ, डरपोक त हरेक क्षण मरेर जिउँछ, डरपोक त हरेक क्षण मरेर जिउँछ। अब यस पुस्तकमा अगाडि 45वटा गुरु मन्त्रहरू छन्। त्योभन्दा पहिले पनि सफलता प्राप्तिको लागि 21वटा पीहरू दिएको छ, जुन 21वटा पीहरू तपाईँहरू नोट गर्नु। सफल मान्छे बन्नको लागि 21वटा पीहरू चाहिन्छन् भनेर यसको पृष्ठ 9मा भनिएको छ र ती पीहरू तपाईँहरूलाई म भन्दैछु। सफलताको पहिलो पी प्यासन, आफ्नो काममा रुचि लिनुहोस्। सफलताको दोस्रो पी पोजिटिभ इनर्जी, आफ्नो सोचलाई सकारात्मक बनाउनुहोस्। सफलताको तेस्रो पी पर्फर्मेन्स, आफ्नो प्रदर्शनलाई सुधार्नुहोस्। सफलताको चौथो पी पावर, आफ्नो शक्ति उपयोग गर्नुहोस्। पाँचौँ पी प्रोस्पेरिटी, आफ्नो जीवनमा समृद्धि ल्याउनुहोस्। छैटौँ पी पोटेन्सियल, आफूभित्र सम्भावित ऊर्जा सङ्ग्रहित गर्नुहोस्। सातौँ पी पर्सनालिटी, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। आठौँ पी प्रिन्सिपल, आफ्नो सिद्धान्तमा हिँड्नुहोस्। नौौँ पी पर्सपेक्टिभ, आफ्नो दृष्टिकोण स्पष्ट राख्नुहोस्। 10औँ पेसेन्स, आफूलाई धैर्य राख्नुहोस्। 11औँ पर्सिभेन्स, आफूलाई असफलताबाट टाढा राख्नुहोस्। 12औँ प्याट्रियटिज्म, 11औँ पी पर्सिभेनेन्स, आफूलाई असफलताबाट टाढा राख्नुहोस्। 12औँ प्याट्रियटिज्म, आफूभित्र देशभक्तिको भावना जागृत गर्नुहोस्। 13औँ पेनिङ, भयमुक्त रहनुहोस्। 14औँ प्लानिङ, आफ्नो योजनालाई साकार बनाउनुहोस्। 15औँ प्रोग्रेस, आफ्नो प्रगतिप्रति ध्यान दिनुहोस्। 16औँ परमेश, आफूले गरेको सङ्कल्प पुरा गर्नुहोस्। 17औँ लिडरसिप, आफूलाई कुशल नेता साबित गर्नुहोस्। 18औँ प्रमोटिङ, आफूसँगै अरूलाई पनि अगाडि बढाउनुहोस्। 19औँ प्रोटेक्सन, आफ्नो सम्पत्तिबाट अरूलाई सुरक्षा प्रदान गर्नुहोस्। 20औँ प्यारेन्ट्स, आफूलाई असल पिता साबित गर्नुहोस्। 21औँ प्रेयर, आफ्नो सफलताको लागि ईश्वरसँग प्रार्थना गर्नुहोस्। यी सिद्धान्तहरूलाई आफ्नो जीवनमा अपनाएर यो पुस्तक पढ्न सुरु गर्नुहोस्। चाहेको कुरा हासिल गर्ने लक्ष्य बनाउनाले आफूभित्र साहस, लगन र उत्साह पैदा हुन्छ। तर आफूमाथि विश्वास नहुनेले सम्भवलाई पनि असम्भव मान्छ। तसर्थ तपाईँ आफ्नो शारीरिक, मानसिक तथा आर्थिक स्थितिलाई हेर्नुहोस्। यदि तपाईँमा यी मध्ये कुनै पनि कमजोरी छ भने तपाईँभित्र कुनै पनि कुरालाई पाउने इच्छा उत्पन्न हुँदैन। के तपाईँ लक्ष्य निर्माण गर्न सक्षम हुनुहुन्छ? यदि तपाईँले आफ्नो लक्ष्य तय गर्न सक्नुहुन्छ भन्ने लाग्छ भने तल लेखिएका प्रश्नहरूको ध्यानपूर्वक अध्ययन गर्नुहोस्। त्यसपछि तपाईँलाई जुन उत्तर आफ्नो व्यक्तित्व अनुरूप लाग्छ त्यसमा सही चिन्ह लगाउनुहोस्, किनकि यो एउटा प्रवृत्ति परीक्षण हो जसले तपाईँलाई सपनाको संसारबाट निकालेर वास्तविकताको सामना गराउनेछ। 1. कुनै पनि काम गर्नुभन्दा पहिले तपाईँ के गर्नुहुन्छ? अब यहाँ ध्यान दिएर तपाईँले जो यहाँ दुईटा अप्सनहरू छन् ती अप्सनहरूलाई चुज गर्नुपर्ने हुन्छ। कुनै पनि काम गर्नुभन्दा पहिले तपाईँले के गर्नुहुन्छ? धेरै सोच विचार गर्दिन, काम गर्नुभन्दा अगाडि धेरै सोच विचार गर्छु। 2. कामको सम्बन्धमा तपाईँको दृष्टिकोण के छ? केही काम एकैसाथ गर्ने, 1-2 काम गम्भीरतापूर्वक गर्ने। तपाईँको स्वभाव कस्तो छ? धेरै बोल्ने तथा थोरै सुन्ने, धेरै सुन्ने तथा थोरै बोल्ने। 4. आफ्नो बारेमा तपाईँको विचार के छ? सामान्य मानिस हुँ, सबै जस्तै छु, या समय अनुसार अघि बढ्छु। 5.
तपाईको जीवनको लक्ष्य के हो? जसरी जिन्दगी चल्छ चलाउने या खास लक्ष्य अनुसार काम गर्ने? तपाई कति व्यावहारिक हुनुहुन्छ? सपना देख्नु स्वाभाविक कुरा हो या कल्पना भन्दा वास्तविकतामा विश्वास गर्छु? भविष्यको बारेमा तपाई के सोच्नुहुन्छ? कहिलेकाहीँ चिन्तित हुन्छु या वर्तमानमा बाँच्छु? काम गर्ने समयमा तपाई के गर्नुहुन्छ? हडबडी वा हतारमा रहन्छु या शान्तिपूर्वक त्यसको प्रारूप तयार गर्छु? नयाँ विचारप्रति तपाईको सोच कस्तो छ? विचार व्यावहारिक छ भने मात्र मान्छु या नयाँ कुराप्रति जिज्ञासु रहन्छु? तपाईको जीवनमा के महत्त्वपूर्ण छ? सम्बन्ध, सुख, समृद्धि र प्रसिद्धि या ज्ञान, रचनात्मकता र शान्ति? यदि तपाईलाई कुनै काम सुम्पिएमा तपाई के गर्नुहुन्छ? मुख्य जिम्मेवारी लिन्छु, पर्दा पछाडि रहेर शान्तिपूर्वक रहन्छु? तपाई कुन आधारमा निर्णय लिनुहुन्छ? सही लाग्ने कुरा मात्र गर्छु, सोच विचार गरेर सतर्कतापूर्वक गर्छु? तपाई कति समयनिष्ठ हुनुहुन्छ? प्रायजसो ढिलो हुन्छु वा समयनिष्ठ छु, सदैव काम गर्छु? अरूको बारेमा तपाईको दृष्टि कस्तो छ? राम्रो कार्यको सराहना गर्छु या हतारमा कसैको तारिफ गर्दैन? यी मध्ये जो भनिँदैछ तपाईहरूले यी दुई मध्ये एउटा त्यो विकल्पलाई छान्नु पर्ने हुन्छ। तपाईको भावनाको प्रभाव कस्तो छ? भावनाको कार्यमा हाबी हुन्छु, भावनालाई सजिलै छुपाउँछु? तपाईलाई कुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ? सच्चाई र व्यवहारिकतालाई या व्यवहारिकता भन्दा पहिले सच्चाईलाई? घरमा तपाईको स्थिति कस्तो छ? हरेक कुराको खबर राख्छु, पत्नी तथा बच्चाहरूमा मात्र सीमित रहन्छु? यदि तपाईलाई कुनै प्रश्न सोधियो भने तपाई के गर्नुहुन्छ? छिटो तथा विस्तारपूर्वक उत्तर दिन्छु या पहिले सोध्छु अनि मात्र उत्तर दिन्छु? तपाईको व्यवहारको खुबी के छ? सबैलाई मित्र बनाउँछु या घुलमिल हुन सक्दैन? तपाईको निर्णयको आधार के राख्नुहुन्छ? तर्क र न्याय, सहानुभूति र स्थिति? तपाईको जिन्दगीको दर्शन के हो? आराम जरुरी छ, आराम खराब हो? काममा तपाईको रुचि के हो? लचिलो माहौल र सजिलै गर्न सकिने कार्य या योजनाबद्ध व्यवस्थित कार्य? विपरीत परिस्थितिमा तपाईको प्रतिक्रिया के रहन्छ? स्थिति अनुसार आफूलाई ढाल्छु या स्थितिलाई बदल्ने कोसिस गर्छु? कुनै नयाँ विचार आयो भने तपाई के गर्नुहुन्छ? नजिकको विश्वास लाग्ने व्यक्तिलाई बताउँछु, हरेकलाई त्यसको बारेमा बताउँछु? जीवनप्रति तपाईको सोच कस्तो छ? सम्भावना खोजेर अगाडि बढ्ने या वास्तविकतालाई नजरअन्दाज गर्ने? यी प्रश्नहरूको उत्तर रुचि, कार्यशैली, सम्पादन क्षमता र योग्यतामा आधारित रहेर दिनुपर्छ, किनकि यसबाट व्यक्तिले लक्ष्यको जरुरतको हिसाबले काम गर्न सक्छ वा सक्दैन भन्ने जाँच गर्न सकिन्छ। तपाईको उत्तर योग गर्नुस् र थाहा पाउनुस्। यदि तपाईको 50% उत्तर पहिलो हो भने तपाई नेतृत्व गर्न रुचि राख्नुहुन्छ। तपाईको लागि मित्रता महत्त्वपूर्ण छ, तर तपाईले आफ्नो भावना लुकाउन सक्नुहुन्न। तपाईलाई मानिसको प्रेम, स्नेह, सराहना मनपर्छ भने तपाई दोस्रोबाट चाँडै प्रभावित बन्नुहुन्छ। तपाईको लागि सही करियर निम्नलिखित हुन सक्छन्: स्टक ब्रोकर, सेक्रेटरी, एकाउन्टेन्ट, रिसेप्सनिस्ट, डाइरेक्टर, सल्लाहकार, मार्केटिङ, वकिल, विज्ञापन, मेडिकल, जनसम्पर्क, ट्राभल एजेन्ट, होटल म्यानेजमेन्ट, इभेन्ट्स अर्गनाइजर आदि। यदि तपाईको 50% उत्तर
दोस्रो हो भने तपाईँलाई रचनात्मक काममा बढी मनपर्छ। तपाईँलाई एक्लै वा पर्दा पछाडि रहेर काम गर्न मन लाग्छ, तर दोस्रोप्रति इमान्दारीका साथ, सहिष्णुताका साथ तपाईँको स्वभाव हो, तर तपाईँ तारिफ गर्न कन्जुस हुनुहुन्छ। तपाईँको लागि उपयुक्त करियरहरू निम्नलिखित हुन सक्छन्: कलाकार, इतिहासकार, उपन्यासकार, प्रोफेसर, फोटोग्राफर, बैंकर, ग्राफिक डिजाइनर, वेबमास्टर, प्रोड्युसर, म्याग्नेजिक डाइरेक्टर, नर्सिङ, एडभर्टाइजिङ, कार्टुनिस्ट आदि। यदि तपाईँको उत्तर अ र आ बराबर छन्, पहिलो र दोस्रो बराबर छन् भने तपाईँ रचनात्मक, कल्पनाशील र व्यावहारिक हुनुहुन्छ। यसकारण इन्जिनियरिङ, अभिनय, राजनीति सल्लाहकार आदि करियर तपाईँको लागि उपयुक्त हुन सक्छ। यस एप्टिट्युड टेस्टपछि निश्चित पनि तपाईँको मस्तिष्कमा कुनै लक्ष्यको प्रतिबिम्ब बन्यो होला, साथै तपाईँले कुन क्षेत्रमा प्रवेश गर्दा राम्रो हुन्छ भन्ने पनि निश्चित गर्नुभयो होला। अब तपाईँ जे बन्न चाहनुहुन्छ त्यसको बारेमा बारम्बार दोहोऱ्याउनुहोस् र भन्नुहोस्, म यो कामको लागि योग्य छु तथा मैले कुनै पनि हालतमा आफ्नो लक्ष्य पुरा गर्नै पर्छ। यसो गर्नाले तपाईँभित्र दृढ आत्मविश्वास पैदा हुन्छ। तपाईँको लक्ष्यको मधुरो प्रतिबिम्ब स्पष्ट देख्न थाल्नुहुनेछ। यो प्रतिबिम्ब तपाईँको मनमा अंकित हुन्छ, किनकि विज्ञानको अनुसार तपाईँले कुनै काम गर्ने संकल्प गर्नुभयो भने तपाईँको आन्तरिक सोर्स तपाईँलाई सहायता गर्न पूर्ण रूपले तयार हुन्छ र तपाईँको लक्ष्यलाई वास्तविकताको रूप दिन जुट्छ। यसकारण पुस्तक पढ्दा तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ, यो सफलता प्राप्त गर्ने मूल मन्त्र हो। यसलाई तपाईँले सदैव याद राख्न जरुरी छ। तपाईँले आफ्नो सोच बदल्नुभयो भने तपाईँका लागि हरेक ढोका आफै खुल्छ। लक्ष्य बनाउन किन जरुरी छ त? यसले तपाईँको आत्मविश्वास बढाउँछ, यसले तपाईँको विचारलाई स्वस्थ बनाउँछ, यसले तपाईँको असल खराब छुट्याउने योग्यता प्रदान गर्छ, यसले तपाईँको कठिनाइहरूको समाधान गर्छ, यसले तपाईँको आर्थिक स्थिति मजबुत बनाउँछ, यसले तपाईँको नयाँ काम गर्ने तरिका बताउँछ, यसले तपाईँको भाग्य चम्काउँछ। लक्ष्यले तपाईँलाई काममा परिपक्व बनाउँछ, लक्ष्यले तपाईँलाई सफलता दिलाउँछ। यसकारण श्रीमद् भागवत गीतामा लेखिएका छन्, कर्मणे बाधिकारस्तमा फलेषु कदाचन मा कर्म फल हेतुभु माते सङ्गोषोत कर्मणि। यस श्लोकको अर्थ के हो भने मानिसलाई कर्म गर्ने अधिकार छ, तर उसले फलको इच्छा राख्नु हुँदैन, किनकि सफलता लक्ष्य अनुसार आफै प्राप्त हुन्छ। तसर्थ विद्वानको कथन छ, अन्त्यसम्म काममा जुटिरहने व्यक्तिले नै जित हासिल गर्न सक्छ। लक्ष्यभित्र सफलताको बीज लुकेको हुन्छ। सोच्नु र कल्पना गर्नु तपाईँको स्वभाव हो, यसबिना तपाईँ जिउन सक्नुहुन्न। तर जिन्दगीमा केही हासिल गर्नको लागि छरिएर रहेका सपनाहरूलाई समेट्नुपर्छ। यसकारण तपाईँ भविष्यमा जे बन्न चाहनुहुन्छ त्यसको कल्पना गर्नुहोस्, त्यही बन्ने लक्ष्य बनाउनुहोस्। भनाइ नै छ, जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। अथाह सम्पत्ति त त्यत्तिकै आँखा झिम्काउँदा पनि पाउनुहुनेछ। सफलताको पहिलो गुरुमन्त्र यहाँबाट सुरुवात हुँदैछ। सफलताको लागि पहिलो गुरुमन्त्र ठुलो सपना देख्ने साहस गर्नुहोस्। तपाईँको मस्तिष्क ज्यादै शक्तिशाली मेसिन हो, जसलाई सही दिशामा घुमाएर चमत्कारिक परिमाण हासिल गर्न सक्नुहुन्छ। यसकारण ठुला ठुला सपना देख्नुहोस्, किनकि तपाईँ जस्तो सपना देख्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। जति ठुलो सपना देख्नुहुन्छ त्यति नै बढी सफलता हासिल गर्नुहुन्छ। यो प्रकृतिको नियम हो, जसलाई अपनाएर करोडौं मानिसले चमत्कार गरिसकेका छन्। तीमध्ये केहीका नाम आजकाल चर्चाको विषय बनेका छन्। बाल्यकालमा खेलौनाको बन्दुकले निशाना लगाउने ओमकार सिंह अहिले कमनवेल्थ गेम्सको सुटिङमा स्वर्ण पदक प्राप्त गरी करोडौं मानिसको आँखाका तारा बनिसकेका छन्। उनको बारेमा उनको मित्रको भनाइ थियो, मैले कहिले पनि यो केटा अघि बढेर यति ठुलो सुटर बन्ला भन्ने सपनामा पनि सोचेको थिएन। मलेसियाको सानो गाउँमा बस्ने हामीजान अमिरुल इब्राहिमले 56 किलोग्राम वर्गको कमनवेल्थ गेममा आफ्नो देशको लागि स्वर्ण पदक जितेर वेटलिफ्टिङको इतिहास रचिदियो। आफ्नो देशमा जीवनयापन गर्नु नै आफैमा लडाईँ जित्नु। यसकारण हाम्रो गाउँहरूबाट धेरै वेटलिफ्टर निक्लिरहेका छन्, किनकि खेलको माध्यमले नै जमिनबाट आकाशसम्म पुग्न सकिन्छ भन्ने उनीहरूलाई थाहा छ।
उडिसाको सानो सहर बरहामपुर बसोबास गर्ने रवि कुमारले त्यहाँको स्थानीय क्लब वीर हनुमानबाट आफ्नो करियरको सुरुवात गरेका थिए। उनको प्रतिभालाई सेनाले चाँडै नै पहिचान गर्यो। उनलाई आर्मी स्पोर्ट्स इन्स्टिच्युटमा तालिम दियो। त्यसपछि त रवि कुमारले तहल्का नै मच्चाए। उनको त्यो चमत्कारले कसैले आशा राखेका थिएनन्, किनकि उनले 5 पटक आफैले बनाएको नेसनल रेकर्ड तोड्न सफल भए। कमनवेल्थ गेमको 10,000 मिटरको दौडमा गोल्ड मेडल जितेर आशा मेलोनले वर्षौं पहिले देखेको सपना पूरा गरे। उनी नासिकको आदिवासी इलाकाको बासिन्दा हुन्, जहाँ पानी भर्नको लागि दैनिक 20 किलोमिटर पैदल हिँड्नुपर्छ। तीर हान्ने खेलमा गोल्ड मेडल जित्ने दीपिका कुमारी पनि राँचीको आदिवासी इलाकामा बसोबास गर्ने महिला हुन्। उनले त्यही तीर निशानाको साधना गरेकी थिइन्। उनले पनि कमनवेल्थ गेममा चमत्कार देखाइन्। एजी कृष्णमूर्तिको सपना थियो विश्वको सर्वश्रेष्ठ एडभर्टाइजिङ कम्पनी बनाउने। उनीसँग पुँजीको अभाव थियो। उनी रिलायन्स इन्डस्ट्रिजमा म्यानेजरको जागिरे थिए, तापनि उनले आफ्नो सपना साकार पारे। केवल 35,000 रुपियाँको पुँजीबाट उनले विज्ञापन कम्पनीको आधार खडा गरेका थिए। पछि उनको विज्ञापन कम्पनी भारतकै सबैभन्दा ठुलो विज्ञापन कम्पनी बन्न सफल भयो। लगातार 5औं पटक मेरी कोमलले विश्व बक्सिङ च्याम्पियनसिपमा गोल्ड मेडल जित्दा सारा विश्व चकित भए। उनले एक पटक बक्सिङ प्रतियोगिता हेरेपछि बक्सर बन्छु भन्ने संकल्प गरे। त्यसपछि 3 वर्षको मेहनतपछि उनले आफ्नो सपना साकार पारे। यी सबै व्यक्तित्वको सफलताबाट के साबित हुन्छ भने ठूलो सपना देख्ने मानिसमा त्यसलाई पूरा गर्ने आशा तथा विश्वास पनि हुन्छ। त्यसैले त रोबर्ट ग्रिनलिफरले आफ्नो पुस्तक द सर्भेन्ट इज लिडरमा लेखेका छन्, ठूलो सपना देख्ने मानिसलाई समयले पखेट्टा लगाइदिन्छ। यस प्रकार उसले चाहे अनुसार बन्न सक्छ, किनकि तपाईँ जे बन्ने सपना देख्नुहुन्छ त्यसलाई तपाईँ 95% हेरेर, 10% सुनेर र 5% पढेर पूरा गर्न सक्नुहुन्छ। यसकारण हृदयमा हात राखेर शपथ लिनुहोस्, म हरेक दिन अद्भुत काम गर्न सक्छु, म समुद्र नाग्न सक्छु, म हरेक क्षेत्रमा रेकर्ड बनाउन सक्छु, म स्टिल पगाल्न सक्छु, म आकाश छुन सक्छु। यी शपथले तपाईको सपना जीवित राख्छ तथा तपाईले कहिल्यै नसोचेको कुरा प्राप्त गर्न थाल्नुहुन्छ। किनकि जर्ज बर्डन शाहले भनेका थिए, तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यसलाई सपनाको शक्ति भनिन्छ, जसले तपाईँको भाग्य बदलिदिन्छ। तर मेरो मान्यता के छ भने ठूलो सपना देख्ने मानिसमा निम्नलिखित गुणहरू हुन्छन्। उनीहरू थोरै बोल्छन्, धेरै काम गर्छन्। उनीहरू अतिरिक्त विश्वासले शक्ति जगाउँछन्। उनीहरू विपरीत परिस्थितिहरूमा पनि अघि बढिरहन्छन्। उनीहरू समयसँगै अघि बढ्छन्। उनीहरू आफ्नो शक्ति र सोचमा विश्वास राख्छन्, जबकि अन्य मानिसहरू आशावादी सपना देख्छन्, बुझ्दै नबुझी आफ्नो सपना सार्वजनिक गर्छन्, किनकि उनीहरू आफूले देखेको सपना सो त पूरा हुन्छ भन्ने सोच्छन्। तर सपनालाई सहाराको आवश्यकता पर्छ। त्यो सहारा तपाईँ नै दिन सक्नुहुन्छ, किनकि शास्त्रमा लेखिएका छन्, सपना तपाईँको आत्मविश्वासबाट पैदा हुन्छ, सपना तपाईँको रुचि अनुसार विकसित हुन्छ, सपना तपाईँको कर्मबाट साकार हुन्छ। यसकारण एस्टी लाडरको प्रेसिडेन्ट लियोनार्डोले भनेका थिए, एक प्रभावशाली व्यक्तिले पैसावाला व्यक्तिसँग भेटेर पैसा प्राप्त गर्छ भने पैसावाला व्यक्तिले अनुभव हासिल गर्छ। यसकारण यदि तपाईँले प्रभावशाली व्यक्तिको जीवनलाई गहिरो निहाल्नुभयो भने तपाईँले उनी अत्यन्त व्यावहारिक तथा उनमा धेरै नै इच्छा शक्ति रहेको पाउनुहुन्छ। तपाईँले इरिन ब्रोकोभिचको नाम सुन्नुभएको होला। उनी अमेरिकाको पर्यावरण कार्यकर्ता हुन्। उनले कानुनी शिक्षा हासिल गरेका थिएनन्, तर उनले 1993 क्यालिफोर्नियामा पेसिफिक ग्यास र इलेक्ट्रिक कम्पनीको विरुद्धमा केस तयार गर्नमा महत्त्वपूर्ण भूमिका निभाएका थिए। हालै उनको जीवनमा आधारित चलचित्र पनि हलिउडमा निर्माण गरिएको छ, जसको नाम इरिन ब्रोकोभिच हो। त्यस चलचित्रले अहिलेसम्म 5 एकाडेमी अवार्डको लागि नामाङ्कित गरिसकेको छ। यति धेरै सफलता हासिल गर्ने इरिन भन्छन्, तपाईँ जुन कुरामा विश्वास गर्नुहुन्छ त्यसको लागि लड्नुपर्छ। तपाईले लगातार कोसिस गर्नुपर्छ। तपाईको उद्देश्य पूरा नभएसम्म डटेर लडिरहनुपर्छ। मनोवैज्ञानिक जुडिथ राडिन पनि यही भन्छन्, हामी सबैमा अगाडि बढ्ने चाहना बराबर हुन्छ, तर जित्ने व्यक्तिले अगाडि बढ्ने बाटो निकाल्छ। किनकि महत्त्वाकांक्षा त सबैमा पाइन्छन्, तर यसको एक डिग्री हुन्छ। तपाईँ कति टाढा जान चाहनुहुन्छ र कतिमा तपाईँ खुसी रहन सक्नुहुन्छ, त्यो तपाईको डिग्रीमा भर पर्छ। सफलता महत्त्वाकांक्षा र दृढताको मिश्रण हो, जसले तपाईँको जितको रफ्तारलाई कयौं गुणा बढाइदिन्छ। यो सफलता हासिल गर्ने
पहिलो गुरुमन्त्र हो जसले तपाईँको सपनालाई जीवित राख्छ। तपाईँले सकारात्मक सोच्नुभयो भने तपाईँलाई आफैप्रति भरोसा जागृत हुन्छ भने भरोसा खुसीमा परिणत हुन्छ। त्यसपछि तपाईँ म जिन्दगीलाई नियन्त्रण गर्न सक्छु भन्न थाल्नुहुन्छ। यसकारण सदैव सकारात्मक सोच राख्नुहोस्, किनकि यो सोचले तपाईँलाई सम्पन्न बनाउँछ, सफलताको शिखरमा पुर्याउँछ र तपाईँलाई विश्वको नम्बर 1 पनि बनाउन सक्छ। दोस्रो गुरुमन्त्र, मस्तिष्कमा सदैव सकारात्मक विचार ल्याउनुहोस्। ईश्वरले मनुष्यको रचना गर्दा उभित्र महानताको अंश पनि राखिदिएका थिए। यसकारण मनुष्यमा असल तथा खराब दुवै गुण हुन्छन्। यसै कारणले गर्दा मानिस जति नै कमजोर, दुःख कष्टहरूले अल्झिएको संसारबाट पराजित भएको होस्, उभित्र कुनै न कुनै यस्तो गुण अवश्य हुन्छ जसबाट उसले चमत्कार गर्छ। तर यो चमत्कार उसको सकारात्मक सोचबाट मात्र सम्भव छ। त्यसैले सर्वप्रथम धैर्य राख्नुहोस्। धैर्य सफलताको सबैभन्दा ठुलो मन्त्र हो। यदि तपाईँले आफूलाई धैर्य राख्नुभयो भने नकारात्मक विचार आउँदैनन्। आशावादी बन्नुहोस्, किनकि आशाबाटै तपाईँ सफलताको सिँढी चढ्न सक्नुहुन्छ। निराशले तपाईँलाई नष्ट गर्छ। सन्तोषी बन्नुहोस्, किनकि जति बेला तपाईँ आफूभित्र सन्तोषको भाव पैदा गर्नुहुन्छ त्यति बेलादेखि तपाईँ सकारात्मक सोच्न थाल्नुहुन्छ। प्रेरणा लिनुहोस्, किनकि अरूबाट प्रेरित हुनुभयो भने तपाईँ सदैव सकारात्मक सोच्न थाल्नुहुन्छ। लक्ष्य तय गर्नुहोस्। तपाईँले लक्ष्य तय गर्नुभयो भने तपाईँले कहिले पनि निराशको मुख हेर्नु पर्दैन। आदर्श बन्नुहोस्, किनकि आदर्शवान व्यक्तिले मात्र आफ्नो मस्तिष्कलाई सन्तुलित राखेर खुसी रहन सक्छ। विजेता बन्नुहोस्। यदि एक पटकमा सफलता हासिल गर्नु भएन भने दोस्रो पटक पुनः कोसिस गर्नुहोस्। सहज रहनुहोस्, किनकि सहज जीवन जिउनेले मात्र सकारात्मक सोच्छ। यो सकारात्मक सोचको रहस्य हो, किनकि तपाईँले जे सोच्नुहुन्छ त्यसमा मस्तिष्कको रङ भर्छ र शरीरले त्यस क्रियालाई पुरा गर्छ। यसकारण सबैभन्दा पहिले तपाईँ कसरी सोच्नुहुन्छ त्यो पत्ता लगाउनुहोस्। सकारात्मक वा नकारात्मक, के तपाईँलाई सफल हुन्छु भन्ने विश्वास लाग्छ? के तपाईँ बहाना बनाउनुहुन्छ? के तपाईँ आफ्नो स्वास्थ्यको बारेमा सोच्नुहुन्छ? के तपाईँ आफ्नो मस्तिष्कको प्रयोग गर्नुहुन्छ? के तपाईँ समस्याको बारेमा सोच्नुहुन्छ? के तपाईँ कुनै काम गर्दा डराउनुहुन्छ? के तपाईँ आफ्नो आत्माको आवाज सुन्नुहुन्छ? के तपाईँ आफ्नो योग्यताको विश्वास गर्नुहुन्छ? के तपाईँ भविष्यको बारेमा सोच्नुहुन्छ? के तपाईँ थोरै बोल्नुहुन्छ? के तपाईँ रचनात्मक तरिका अपनाउनुहुन्छ? के तपाईँ आफ्नो मेहनतसँग डराउनुहुन्छ? के तपाईँ नयाँ साथी बनाउनुहुन्छ? के तपाईँ जादु टुनामा विश्वास राख्नुहुन्छ? के तपाईँ बारम्बार गल्ती गर्नुहुन्छ? यदि तपाईँ 10 वटा उत्तर हो भन्ने दिनुभयो भने तपाईँले सकारात्मक सोचको विकसित गर्नु जरुरी छ। 10 वटा भन्दा बढी उत्तर हो भन्ने दिनुभयो भने तपाईँ आफ्नो लक्ष्यमा सफल हुनुहुनेछ। यही सोच बदल्ने तरिका हो, तर तल लेखिएका कुराहरूमा ध्यान दिन जरुरी छ। कसैको प्रशंसा गर्न सक्नुहुन्न भने उसको निन्दा पनि नगर्नुहोस्। कसैको सफलताको कामना गर्न सक्नुहुन्न भने उसको असफलताको कामना पनि नगर्नुहोस्। कसैको भलो गर्न सक्नुहुन्न भने उसको पतन पनि नसोच्नुहोस्। कसैलाई बाटो देखाउन सक्नुहुन्न भने उसको ज्योति पनि बन्द नगर्नुहोस्। कसैको भलाइ गर्न सक्नुहुन्न भने उसलाई खराब पनि नगर्नुहोस्। कसैलाई नजिक बनाउन सक्नुहुन्न भने उसित दूरी पनि नबढाउनुहोस्। कसैको लागि देवता बन्न सक्नुहुन्न भने उसको लागि दानव पनि नबन्नुहोस्। कसैलाई फूल वर्षाउन सक्नुहुन्न भने उसलाई ढुङ्गा पनि नवर्षाउनुहोस्। कसैलाई अँगालो हाल्न सक्नुहुन्न भने उसित मुख पनि नमोड्नुहोस्। कसैसँग इमान्दार हुन सक्नुहुन्न भने उसको बेमान पनि नगर्नुहोस्। तपाईले पानी बगेको त देख्नु भएकै छ, यसको बहाव निकै नै सुन्दर देखिन्छ, तर चट्टान झरेको हेर्नुस् त त्यो कति टुक्रा हुन्छ। पानी बगेकोमा छुट्टै सौन्दर्य हुन्छ, किनकि त्यो बगेर पनि त्यसले ऊर्जा उत्पन्न गर्छ। म के हुँ भन्ने भाव तपाईको मनभित्र आयो भने तपाईँ चट्टान बन्नुहुन्छ। भाव तपाईँभित्र आयो भने तपाईँ पानी जस्तै बन्नुहुन्छ। यसकारण पानी जस्तै बन्नुमा नै तपाईँलाई फाइदा छ। यदि तपाईँ पराजित हुनुहुन्छ भने सोच्नुहुन्छ भने तपाईँको अवश्य नै पराजित हुनुहुन्छ, पराजित बन्नुहुन्छ। यदि तपाईँले यो काम गर्न मेरो बसको कुरा होइन भन्न सोच्नुहुन्छ भने तपाईँ त्यो काम साहस बटुल्न सक्नुहुन्न। यदि तपाईँले म जित्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो काम साहस बटुल्न सक्नुहुन्न। यदि तपाईँले म जित्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ कहिले पनि जित्नुहुन्न। यो सफलता हासिल गर्ने दोस्रो गुरुमन्त्र हो जसले तपाईँको मस्तिष्कलाई सकारात्मक बनाउँछ। तेस्रो गुरुमन्त्र, अगाडि बढ्ने हौसला दृढ राख्नुहोस्। ओरिन्सन स्वेट मार्डनले भनेका थिए,
उचित लक्ष्य लिएर मात्र तपाईँ सफलताको उचाइसम्म पुग्न सक्नुहुन्छ। यसबाट तपाईँ सम्पन्न बन्न सक्नुहुन्छ। यसकारण चुनौतीसँग लड्नको लागि तयार हुनुहोस्। कहिल्यै हार नमान्नुहोस्। कुनै बेला अघि बढ्ने हौसला टुट्यो भने अघि बढ्ने पाठ कमिलाबाट सिक्नुहोस्। यसले सधैँ आशा राखेर काममा जुटिरहन्छ। यसले आफ्नो लक्ष्य जान्दछ, यो लगनशील हुन्छ र कहिल्यै हार मान्दैन। यसले योजना बनाएर काम गर्छ। यसले अघि बढिरहने विकल्प खोज्छ। कुनै किरा वा माकुराले यसको खिल्ली उडाउला तर त्यसको प्रभाव नगरी अघि बढिरहन्छ। यसकारण द अल लाफ फ्रम लाइट बल्स टु लेजर नामको पुस्तकमा ती व्यक्तिहरूको नाम उल्लेख गरिएका थिए जसले अविश्वसनीय काम गरे र ठूलो सफलता हासिल गरेका थिए। तर सफलता पाउनुभन्दा पहिले केही मानिसहरूले उनीहरूको खिल्ली उडाएका थिए। उनीहरूमध्ये केहीका नाम निम्न अनुसार छन्। थोमस एल्वा एडिसनले बिजुलीको बल्ब बनाउने कुरा मानिसहरूसँग गर्दा उनीहरूले उनलाई पागल भनेका थिए। धीरुभाई अम्बानीले पोलिस्टर बनाउने बारेमा साथीभाइलाई सुनाउँदा उनीहरूले उनलाई मूर्ख भनेका थिए। अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन बनाउने आफ्नो निर्णय सुनाउँदा मानिसहरूले उनलाई बेकुब भनेका थिए। क्रिस्टोफर कोलम्बसले पृथ्वी गोलो छ भन्दा मानिसहरूले उनलाई उल्लु भनेका थिए। राइट दाजुभाइले उड्ने हवाईजहाज बनाउने कुरा सुनाउँदा मानिसहरूले उनलाई पागल भनेका थिए। यदि मानिसहरूले तपाईँलाई पनि खिल्ली उडाए भने तपाईँको विचलित नहुनुहोस्, किनकि तपाईँ त आफ्नो लक्ष्यमा पुग्नु छ। यसकारण एकपटक पुनः सङ्कल्प लिनुहोस्, म जे बन्न चाहन्छु त्यो बनेरै छोड्नेछु। वाल्ट डिज्नीले क्यालिफोर्निया स्थित ओरेन्ज काउन्टी थिम पार्क निर्माणको लागि वित्तीय सहायता मागेका थिए, तर उनलाई ऋण दिनको लागि कोही तयार भएनन् किनकि उनीहरू डिज्नी पागल भएको ठान्थे। स्टिफनले आइबिएम छोडेर आफ्नो कारोबार सुरुवात गर्दा उनको कम्पनीमा धेरै चुनौतीहरू थिए किनकि कम्पनीको सुरुवात केवल $1000 गरेका थिए। यसको उनका साथीहरूले खुब खिल्ली उडाएका थिए। रिचर्ड बार्नसनले भर्जिन एयरवेजको सुरुवात $10,000 मात्र गरेका थिए। यसकारण मानिसले उनलाई मूर्ख भनेका थिए। फ्रेड स्मिथले फेडरल एक्सप्रेसको माध्यमले चिठी र सामान एक रातमा संसारका एक ठाउँबाट अर्को ठाउँमा पठाउने सेवा सुरु गरेका थिए। यसमा मानिसहरूले उनको खिल्ली उडाएका थिए। यसकारण आफ्नो हौसला दृढ राख्नुहोस्, चाहे कसैले जेसुकै भनोस्, किनकि वाल्ट डिज्नीले भनेका थिए, यदि तपाईँ अघि बढ्नको लागि आफ्नो हौसलालाई दृढ राख्नुहुन्छ भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। यो सफलता प्राप्त गर्ने तेस्रो गुरुमन्त्र हो जसले तपाईँलाई अघि बढ्नको लागि प्रेरित गर्छ। यदि तपाईँसँग केही नयाँ सोच्ने र गर्ने समय छैन भने तपाईँको सफलता हासिल गर्ने सपना अधुरो रहन सक्छ। यसकारण लक्ष्य यस्तो बनाउनुहोस् जसमा समयअनुसार रङ्ग भर्दै जान सकियोस् र जुन भविष्यमा मानिसको जरुरत बनोस्। त्यसपछि तपाईँ बाँचुन्जेल मोज गर्न सक्नुहुनेछ र तपाईँले यो संसारबाट बिदा लिनु भएपछि तपाईँको सन्तानले तपाईँको तस्विरमा फुलमाला पहिराइरहनेछन्। चौथो गुरुमन्त्र, आफ्नो क्षमतालाई चिन्नुहोस्। हरेक व्यक्तिमा केही न केही क्षमता अवश्य हुन्छ, तर थोरै मानिसमा मात्र आफ्नो क्षमता चिन्ने र त्यसलाई उपयोग गर्ने कला हुन्छ। यसकारण तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, किनकि तपाईँले आफ्नो क्षमताको जति बढी सदुपयोग गर्नुहुन्छ त्यति नै बढी सफलता हासिल गर्नुहुन्छ। चरक गुरुकुलमा पढ्दा उनलाई औषधि सङ्ग्रह गर्ने काम सुम्पिएको थियो। त्यही समयमा उनले शरीरमा ट्युमर निक्ल्यो। त्यसलाई ठिक गर्नको लागि गुरुले विशेष औषधि बताए। त्यो खोजेर ल्याउन लगाए। चरकले त्यो औषधि खोज्ने विभिन्न ठाउँका जङ्गल छिचोले, तर उनलाई कहीँ पनि औषधि पाउन सकेनन्। उनी निराश भएर फर्किए। त्यो देखेर गुरुदेवले भने, त्यो औषधि आश्रम पछाडिको बगैँचामा मौजुद छ, तिमीले त्यसलाई उखालेर ल्याऊ र सेवन गर। चरकले गुरुदेवले भने जस्तै गरे। उनी केही दिनमै रोगमुक्त भए। एक दिन चरकले गुरुदेवसँग सोधे, गुरुदेव, आखिर त्यो औषधि बगैँचामा मौजुद रहेछ, हजुरले किन जङ्गलमा लामो समय औषधि खोज्न पठाउनु भयो? गुरुले भन्नुभयो, शोधको लगन हुन अति जरुरी छ। यदि तिमी त्यहाँ नगएको भए दोस्रो औषधिको जानकारी कसरी पाउँथौ? यसकारण आफ्नो कमजोरीलाई चिनेर यसलाई हटाउने कोसिस गर, किनकि पञ्चतन्त्रमा लेखिएको छ, बुद्धो बुद्धिमता लोके नास्त सागायम हि किचन बुद्धयता यतो हता नादार सा चाणक्य येना सिपाय। यस श्लोकको अर्थ हो, जीवनको बुद्धिको सबैभन्दा बढी महत्त्व छ। यदि मनुष्यमा बुद्धि भयो भने बाँकी सबै कुरा हुन्छन्।
किनकि संसारमा उन्नति बुद्धिद्वारा नै भएको छ। यसकारण बुद्धिमान हुनु सबैभन्दा ठुलो वरदान हो। तपाईको सफलताको पछाडि पनि बुद्धिको ठुलो हात छ। यसकारण तुलसीदासले भनेका छन्, जाको प्रभु बारुण देही ताकि यति पलिहै हरिलेही। अर्थात् ईश्वरले दुःख दिन चाहेको बुद्धि पहिले नै विनाश गर्छन्, किनकि ज्ञान र विवेक बुद्धिका दुई पक्ष हुन्। यसकारण दुवैको सन्तुलन जरुरी छ, तर सन्तुलनको लागि ज्ञान हुनु अनिवार्य छ, किनकि ज्ञान बिना तपाईँ संसारको कुनै पनि कुरा जान्न सक्नुहुन्न। राजा नन्दसँग सबै कुरा थिए, तर चाणक्यसँग केही पनि थिएन। तर चाणक्यको बुद्धिको अगाडि नन्द वंशको केही लागेन। श्रीमद् भागवत गीताको प्रसिद्ध वाक्य सोदरमे निधन श्रेय ले पनि यही उपदेश दिन्छ, काम जेसुकै जस्तो सुकै होस् त्यसलाई निष्ठा र इमान्दारीपूर्वक गर। यसकारण तपाईँ जुन कुराको कामना मनमा लिनुहुन्छ, मनका सबै शक्ति त्यसैतिर केन्द्रित गर्नुहुन्छ। मनोवैज्ञानिक भन्छन्, यदि तपाईँको मन विलासातिर अग्रसर छ भने तपाईँ नाचघर, सिनेमा हल वा कलगल खोज्न थाल्नुहुन्छ। विश्वको प्रसिद्ध वैज्ञानिक एडिसनको सफलताको रहस्य पनि यही थियो। यदि उनलाई आफ्नो सफलतामा शङ्का लागेको भए उनी विश्वको प्रसिद्ध वैज्ञानिक हुने नै थिएनन्। रतन टाटाले भनेका छन्, मानिस आफ्नो भाग्यले नभई आफ्नो सुझबुझले धनी बन्छ। यसकारण साधारण बन्न अस्वीकार गर्नुहोस्, मध्यम बन्न विरोध गर्नुहोस् र महान बन्न योजना बनाउनुहोस्। किनकि दोस्रो विश्वयुद्धभन्दा पहिले वैज्ञानिकहरूलाई परमाणु कसरी विकण्ठित गर्ने, विस्फोटन गर्ने भन्ने थाहा थिएन। तर अमेरिका युद्धमा उत्रिएपछि वैज्ञानिकहरूले परमाणु बमको सम्भावित शक्ति देखे। त्यसपछि हिरोसिमा र नागासाकीमा परमाणु बम खसाइयो। त्यसपछि शक्तिको ज्ञान भयो। यसकारण तपाईँले कुनै पनि लक्ष्य बनाउनु भयो भने तपाईँको ऊर्जा बढेर केही गुणा हुन्छ, किनकि तपाईँभित्र शारीरिक शक्ति, ऊर्जा र उत्साहको सञ्चार हुन्छ। यसबाट तपाईँ आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। यसकारण कसैले भनेका छन्, शिखरमा अवस्थित ढुङ्गाले अहिलेसम्म धेरै कुरा भएको देखेको छ, ठुला ठुला साम्राज्य बनेको र भत्किएको पनि देखेको छ, सन्त राजा बनेको र राजा सन्त बनेको देखेको छ, सुन्दर महिलाले दुःख भोगेको र केही महिलाले हुकुम चलाएको देखेको छ। तर त्यो सदैव चुप रह्यो, किनकि उसले शिखरलाई खाली राख्न चाहन्थ्यो ताकि तपाईँ पनि त्यहाँको सुन्दरता आफ्नो आँखाले देख्नुहोस्। नजा तू मन्दिर मस्जिद, नजा कभी चर्च गुरुद्वारे, करता रहौं तो अपना कर्म, ईश्वर तेरे काम सवारे। अर्थात् तिमी कहिल्यै मन्दिर, मस्जिद तथा चर्च गुरुद्वार नजाऊ, बरु यसको सट्टा आफ्नो कर्ममा निरन्तर लागिरहनु, अनि मात्र भगवानले तिम्रो कार्य सफल पार्छन्। यसकारण सफल हुनको लागि कठिनाइसँग लड्नुपर्छ। यो सफलता हासिल गर्ने चौथो गुरुमन्त्र हो, जसले तपाईँलाई आफूभित्र लुकेको क्षमतासँग परिचित गराउँछ। पाँचौं गुरुमन्त्र, आकाश छुने लक्ष्य बनाउनुहोस्। सफलता त्यो उचाइ हो जहाँ पुग्नको लागि कुनै लिफ्टले काम गर्दैन। त्यहाँ पुग्नको लागि त सिँढीको आवश्यकता पर्छ। यसकारण अब्राहम लिङ्कनले आफ्नो बोलीमा जादु भर्ने लक्ष्य बनाएपछि नै एक कुशल वक्ता बनेका थिए। फ्रैंकलिन पियर्स पनि आफ्नो दृढ सङ्कल्पको शक्तिले सफल भएका थिए। अमेरिकाका राष्ट्रपति पनि बनेका थिए। त्यसपछि उनले भनेका थिए, यदि तपाईँ आफ्नो लक्ष्यमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले निम्नलिखित सिद्धान्तहरूमा हिँड्नुपर्छ। सधैँ मुस्कुराउनुहोस्, अरूको भावनाको कदर गर्नुहोस्, नम्रताको गुण अपनाउनुहोस्, अरूलाई प्रोत्साहन गर्नुहोस्, आफ्नो सङ्कल्प नभुल्नुहोस्, आफ्नो इच्छा शक्तिलाई दृढ बनाउनुहोस्, समाज सेवा गर्नुहोस्, अरूलाई सहारा दिनुहोस्, प्रेरणादायक पुस्तकहरूको अध्ययन गर्नुहोस्, खाली समयमा महापुरुषको साथमा बिताउनुहोस्, दैनिक मर्निङ वाक गर्नुहोस्, हृदयदेखि नै धन्यवाद दिनुहोस्, कहिल्यै घमण्ड नगर्नुहोस्, अर्काको सुझावलाई पनि आदर गर्नुहोस्, क्षमा दिने आदत बनाउनुहोस्, क्रोध, घृणा, ईर्ष्या तथा देश आदिबाट टाढा रहनुहोस्, जीवनप्रति सही दृष्टिकोण विकसित गर्नुहोस्, दैनिक ईश्वरको प्रार्थना गर्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्। एउटा पुरानो भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय, अर्थात् वेयर देयर इज विल देयर इज वे। सफलता हासिल गर्नको लागि कुनै उमेरले छेक्दैन। ब्रिटेनका यङ एभिचर अफ द इयर रवि गहलोतले यसका उदाहरण हुन्। उनको 15 वर्षको उमेरमा घरबाट आफ्नो कारोबार सुरु गरेका थिए र 17 वर्षको उमेरमा ब्रिटेनको स्वनिर्मित करोडपति बन्न सफल भए। अहिले गहलोतसँग लगभग 2 करोड पाउन्डको सम्पत्ति छ। आजभोलि उनी युवा उद्यमीहरूलाई सहायता गर्ने क्रियाशील छन्। नेपोलियनसँग एकपटक कुनै पत्रकारले सोधे, तपाईँको सफलताको रहस्य के हो?
के यसको पछाडि दैवीय शक्ति छ? नेपोलियनले बिस्तारै मुस्कुराउँदै भने, यदि तपाईँले पुरा समर्पण र इमान्दारीपूर्वक आफ्नो लक्ष्यमा अघि बढ्ने सङ्कल्प गर्नुभयो भने सफलता हासिल गर्न सक्नुहुनेछ। मैले यो कुरा आफ्नो अनुभवको आधारमा भनेको हुँ, किनकि तपाईँले आकाश छुने लक्ष्य लिनुभयो भने तपाईँ पहाडको उचाइसम्म पुग्न सक्नुहुन्छ। यो सफलता हासिल गर्ने 5औं गुरुमन्त्र हो, जसले तपाईँलाई शून्यबाट शिखरसम्म पुर्याउँछ। तपाईँ ठुलो लक्ष्य बनाउनुहोस्, आफ्नो आकाङ्क्षालाई बढाउनुहोस्, ठुला ठुला सपना देख्नुहोस् र ती सपनालाई वास्तविकतामा परिणत गर्नुहोस्। किनकि विद्वानको भनाइ छ, मनमा विश्वास लिनुभयो भने नयाँ बाटो भेट्टाउनुहुनेछ। तपाईँ विपत्तिहरूसँग लडेर आफ्नो कर्मपथमा अघि बढ्नुभयो भने अवश्य पनि आकाश छुन सक्नुहुनेछ। 6औं गुरुमन्त्र, आशा गर्नुभन्दा पहिले पाउने बारेमा सोच्नुहोस्। तपाईँले बालक ध्रुवको कथा सुन्नुभएको होला। उनले 5 वर्षको उमेरमा ज्ञान प्राप्त गरेका थिए। ऋषिमुनिहरूले आफ्नो अस्तित्वको लागि कठोर साधना गरे, तर उनको अगाडि ठुला ठुला ऋषिमुनिहरूले समेत हार खानु पर्यो। अन्त्यमा सबै नारद कहाँ गएर भने, नारदजी, हामी सबै तपाईँको भक्ति हौँ, धेरै दिनदेखि तपाईँको साधना गरिरहेका छौँ, तर यो 5 वर्षको बालक ध्रुव साधनामा हामीभन्दा अगाडि निक्लियो। यो हाम्रो लागि लज्जाको कुरो हो। अब तपाईँ नै केही गर्नुहोस्। नारदजीले भने, ठिक छ, म आफै ध्रुव कहाँ जान्छु। ऋषिमुनिहरू फिर्ता गए। त्यसपछि नारदजी ध्रुव कहाँ गएर भने, बाबु, तिमीलाई के मनपर्छ? तिमी कुन खेलौना लिन चाहन्छौ? कुन मिठाई खान चाहन्छौ? बालक ध्रुवले भने, खेलौना र मिठाई तपाईँ आफै लिनुहोस्, किनकि मलाई यी सबको आवश्यकता छैन। उसो भए कुनै राज्य वा साम्राज्य के चाहन्छौ तिमीले त्यो पाउनेछौ, तर यति सानो उमेरमा साधना भजन किन गर्छौ? यो त तिमी बुढो भएपछि मात्र गर्ने हो। ध्रुवले भने, हेर्नुहोस् नारदजी, तपाईँ मभन्दा धेरै विवेकशील हुनुहुन्छ। तपाईँ नै भन्नुहोस्, कति जीवनपछि मनुष्य जीवन मिल्छ? यो जीवन पाउने कति मानिसले आफ्नो लक्ष्यको बारेमा सोध्छन्? जसले सोध्छ ऊ महान बन्छ। तपाईँ बुढो हुनुभयो र तपाईँलाई साधना भजन गर्ने मौका मिल्यो, तर मलाई पनि यो मौका मिल्छ भन्ने जरुरी छैन। आज राति नै मेरो मृत्यु हुन सक्छ। यसकारण मैले अहिलेदेखि नै साधना भजन गरिरहेको छु, ताकि आउने पिँढीले मलाई याद गरोस्। यो कथाबाट हामीलाई के थाहा हुन्छ भने, संसारका हरेक व्यक्तिले एक सपना लिएर जन्मिएको हुन्छ। उसले यस्तो कुरा गर्न चाहन्छ जसबाट संसारले उसलाई शताब्दीसम्म याद राखोस्, तर सपना वास्तविकतामा परिणत गर्नको लागि 3D पावर हुनु आवश्यक छ। डाइरेक्सन अर्थात् सही निर्देशन हुनुपर्छ। डिटरमाइन्स अर्थात् दृढ निश्चय हुनुपर्छ। डेडिकेसन अर्थात् पूर्ण समर्पण हुनुपर्छ। यसरी उनले आफ्नो लक्ष्यको बीचमा आफ्नो आउने हरेक बाधालाई हटाउन सक्छ। यसकारण धीरुभाइ अम्बानीले भनेका थिए, जिन्दगीको हाइवेमा हिँड्दा तपाईँको आँखा केवल लक्ष्यमा केन्द्रित हुनुपर्छ, अनि मात्र तपाईँ धनी बन्न सक्नुहुन्छ। यो सफलता प्राप्तिको 6औं गुरुमन्त्र हो, जसलाई तपाईँ सधैँ याद राख्नुपर्छ। एक पुरानो भनाइ छ, संसारका हरेक व्यक्तिले आफ्नो भविष्यको रङ्गीन सपना देख्छ, जसलाई तपाईँ सधैँ याद राख्नुपर्छ। एक पुरानो भनाइ छ, संसारका हरेक व्यक्तिले आफ्नो भविष्यको रङ्गीन सपना देख्छ, किनकि यो एक यस्तो चिज हो जसको उसले कल्पना गर्न सक्छ, तर यो सपना साकार बनाउन सोच्दाखेरि ऊ असम्भव मानेर पछि हट्छ, जबकि उसलाई थाहा हुन्छ असम्भव भन्ने कुरा केही पनि छैन। यदि हुन्थ्यो भने कुरूप मानिने व्यक्ति ओमपुरी बलिउडका सफल अभिनेता बन्न सक्दैन थिए। 7औं गुरुमन्त्र, शक्ति र ऊर्जालाई सञ्चित गर्नुहोस्। भौतिक वा आध्यात्मिक लक्ष्यका आफ्नै गन्तव्य हुन्छन्। आफ्नो शक्ति र ऊर्जा प्रयोग गर्ने व्यक्ति मात्र आफ्नो गन्तव्यमा पुग्न सफल हुन्छ। तपाईँले रामायण पढ्नुभएको होला। सीताजीको खोजीमा हजारौं बाँदरहरू गएका थिए, तर हनुमानजी मात्र सीताजीलाई भेट्टाउन सफल भएका थिए। महाभारतको युद्धमा कौरवहरूले लाखौं सेनाहरू थिए, तर युद्ध जित हासिल गरे केवल 5 पाण्डवहरूले। गन्तव्यमा पुग्नको लागि होसमा आउन जरुरी हुन्छ। परिवर्तनलाई अपनाउनुपर्छ। होसमा आउनुको अर्थ हो काम, क्रोध, लोभ र मोहबाट टाढा रहनु। तपाईँ होसमा आउनुभयो भने कामलाई परिश्रममा बदल्नुहुन्छ, क्रोधलाई अनुशासन र लोभ मोहलाई ऊर्जामा बदल्नुहुन्छ। एक पुरानो कथा छ, सन्त रविदास जुत्ता बनाउने काम गर्थे। उनी सन्यासी र महात्माहरूको ठूलो सेवा गर्थे। एक सन्त उनीसँग निकै नै खुसी थिए। जाने बेलामा उनले रविदाससँग भने, म तिमीलाई एउटा पारस पत्थर दिन्छु। यदि कुनै फलामको वस्तुले यसलाई छोयो भने त्यो वस्तु सुनमा परिणत हुन्छ। त्यसपछि रविदासले जुत्ता सिउने फलामको सियोले त्यसलाई छोए। रविदासले, अब म जुत्ता केले सिउने? सन्तले भने, अब तिमीलाई जुत्ता बनाउन आवश्यक छैन। यदि तिमीलाई पैसाको आवश्यकता पर्यो भने यसलाई कुनै फलाममा छुवाउनु
त्यो सुन बन्नेछ। रविदासले त्यो लिन अस्वीकार गरे, तर सन्तले जिद्दी गरे। आवश्यकता परेका बेलामा यसको मद्दत लिनु भन्दै त्यसलाई उनले आसनमा राखिदिए। बिदा भए 1 वर्षपछि पुनः सन्तजी रविजीको कुटीमा पुगे। रविजी फेरि आदरपूर्वक उनको सेवा गरे। सन्तजीले भने, तिमी त अहिलेसम्म यसै कुटीमा बसिरहेका रहेछौ, मलाई त तिमीले पत्थरको मद्दतले कुनै मन्दिर बनाइसक्यौ होला भन्ने आशा लागेको थियो, तर तिमी त अझैसम्म जुत्ता नै बनाइरहेका रहेछौ। रविदासले उत्तर दिए, यदि मैले यस पत्थरको मद्दत लिएको भए म आफ्नो कर्मबाट विमुख हुने थिएँ, जबकि कर्म हरेक प्राणीको लागि अनिवार्य छ। कर्म बिना कोही पनि आफ्नो लक्ष्यसम्म पुग्न सक्दैन। यो सफलता हासिल गर्ने 7औं गुरुमन्त्र हो, किनकि तपाईँले लक्ष्यसम्म पुग्नु छ र आफूभित्रको ऊर्जालाई सञ्चित राख्नुहुन्छ भने तपाईँ हार मानेर पछि हट्नुभयो भने पराजित हुनुहुनेछ। यसकारण आफ्नो इच्छा शक्तिलाई मजबुत पार्नुहोस्, लक्ष्यप्रति इमान्दार रहनुहोस्, किनकि औषधि खानाले कहिलेकाहीँ तुरन्त फाइदा गर्दैन, यसको लागि केही समय लाग्छ। यो मेडिकल साइन्सको सिद्धान्त हो, जुन जित र हालको खेलमा पनि लागू हुन्छ। 8औं गुरुमन्त्र आउने खतरालाई बुझ्नुहोस्। फ्रान्सिस जर्नल नेपोलियनले युरोप महाद्वीपमा 20 वर्षसम्म कब्जा जमाए। यसपछि उनले दर्जनौं लडाईँ लडे, हरेक पटक सफलता प्राप्त गरे, तर रुससित लड्दा उनले लगभग 6 लाख सेना गुमाउनु पर्यो, किनकि उनले युद्धमा आउने खतरालाई बुझ्न सकेका थिएनन्। रुस पश्चात उनले लिप्जिङमा पनि हारको सामना गर्नु पर्यो। त्यसपछि उनले एल्बा द्वीपमा निर्वासित जीवन बिताउनु पर्यो, जबकि उनले अलेक्जेन्डर द ग्रेट तथा चङ्गेज खानका श्रेणीका थिए। पछि नेपोलियनले जितको लागि एक गुणको विकसित गरे, जुन तपाईँ पनि विकसित गर्न सक्नुहुन्छ। त्यस गुणलाई एक्स्ट्रापोलेटरी थिङ्किङ भनिन्छ। यस पश्चात नेपोलियन सफल भए, किनकि उनले लडाइँभन्दा पहिले नै विरोधीको रणनीति बुझ्थे। तपाईँले पनि यस्तै रणनीति आफ्नो लक्ष्य हासिल गर्नको लागि बनाउनु पर्छ, किनकि हरेक सर्वेबाट थाहा भएअनुसार प्रतिभाशाली मानिसमा एक यस्तो गुण हुन्छ जसबाट ऊ दोस्रोभन्दा पृथक बन्छ। यस गुणलाई भविष्य दृष्टि वा भिजन भनिन्छ। यसबाट उसले आउने वर्षको कल्पना गर्न सक्छ। म तपाईँलाई एक सत्य घटना सुनाउँछु। जर्मनीको एक सानो सहर मेसीफिल्डमा गल्लीमा एक बेरोजगार युवक टाउको घोप्ट्याएर हिँडिरहेका थिए। ऊ हेर्दा शान्त देखिन्थ्यो, तर उसको मस्तिष्कमा तुफान मडारिरहेको थियो, किनकि ऊ आत्महत्या गर्नको लागि समुद्रतर्फ गइरहेको थियो। तर ऊ समुद्रमा पुग्दा उसले डुङ्गा देख्यो। ऊ डुङ्गामा गएर बसेर उसले तीव्र गतिमा डुङ्गा चलाउँदै अघि बढ्यो। उसले केही दिनसम्म यात्रा गरिरह्यो। अन्त्यमा ऊ उच्च पहाड र घना जङ्गल भएको ठाउँमा पुग्यो। युवकले डुङ्गा किनारा लगायो, झाडीमा गएर सुत्यो। उसलाई भोक लागेपछि उठ्यो र फल खोजखाज गरेर खायो, तर फल ज्यादै तितो थियो। यसकारण उसले समुद्रको पानीले मुख पुल्ला गर्यो। त्यसपछि त चमत्कार नै भयो। यसबाट ऊ ठिक भएको थियो। उसले त्यो फलले चमत्कार गरेको बुझ्यो। त्यो फलले रुखको नाम सिनाकोना थियो। पछि उसले झाडीबाट त्यो फल बटुलेर डुङ्गामा राख्यो। त्यसपछि ऊ अघि बढ्यो। यात्रा गर्दै जावा द्वीपमा पुगेपछि उसले त्यो फलको बीज रोप्यो। उसले स्थानीय मानिसहरूको सहायताले सिनाकोनाको फलबाट ककुन बनाउन सुरु गर्यो। बिस्तारै ककुनको माग बढ्दै गयो, किनकि औषधि मलेरिया ज्वरोको लागि ज्यादै लाभदायक सिद्ध भयो। दोस्रो महायुद्धको समयमा मानिसले कुकैनको 90% हिस्सा त्यो युवकबाट लिए। यसले युवक धनी बने, बाँकी जीवन सुखसँग बिताए। यो सफलता हासिल गर्ने 8औं गुरुमन्त्र हो। चमत्कार गर्नको लागि कहीँबाट निमन्त्रणा आउँदैन, त्यसको लागि त आफैले अवसर खोज्नुपर्छ। यो सफलताको शिखरमा पुग्ने मूल मन्त्र हो, किनकि तपाईँले धीरुभाई अम्बानी, वारेन बफेट, बिल गेट्स, हेनरी फोर्ड, JRD टाटा तथा लक्ष्मी मित्तलका शिखरमा पुगेका कथा पढ्नुभयो भने तपाईँले के थाहा पाउनुहुनेछ भने उनीहरू पहिले अवसरको खोजी गरे अनि मात्र सम्पन्नताको शिखरमा पुग्न सफल भए। यसकारण चमत्कार गर्नको लागि पहिले अवसर खोज्नुहोस्। 9औं गुरुमन्त्र, लक्ष्य यस्तो बनाउनुहोस् जसले तपाईँलाई खुसी दिन सकोस्। मनोवैज्ञानिक एसा गिलियोले आफ्नो पुस्तक द एक्ट अफ विलमा लेखेका थिए, तपाईँले आफ्नो लक्ष्यको परिमाण तय गर्नुभयो र त्यसलाई हासिल गर्नको लागि पूर्ण क्षमता लगाएर कोसिस गर्नुभयो भने मात्र ठूलो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले यसो गर्नु भएन भने तपाईँको स्थिति पनि ती योगी जस्तै हुनेछ जो आफ्नो केही सिद्धिका लागि प्रख्यात थिए, तर उनकी पत्नी उनलाई बेकुब मान्थिन्। उनले पतिको महिमा र प्रसिद्धिको आनन्द त उठाउँथिन्, तर घरमा उनलाई बढी सम्मान दिँदैनथिन्। यो उनको स्वभाव थियो। यसकारण सन्त उनको व्यवहारबाट ज्यादै दुखी थिए। एक दिनपछि उनले केही नभनिकन आफ्नो सिद्धिबाट पत्नीलाई प्रभावित गर्ने निर्णय गरे। घरको बीचमा ध्यानमग्न अवस्थामा उड्न सुरु गरे। उनी उड्दा उड्दा त्यस्तो उचाइमा पुगे जहाँ कसैले पनि उनको अनुहार देख्न सक्दैनथे। तर उनी घरबाट धेरै टाढा गएनन्, किनकि उनी आफ्नी पत्नीले बाहिर आएको र उनलाई चमत्कार देखोस् भन्ने चाहन्थे। केही बेरपछि योगीलाई आकाशमा उडेको देखेर सहरको गल्लीमा चहल पहल बढ्यो।
कोलाहल सुनेर योगीकी पत्नी बाहिर आइन्, तर कसैले पनि उनलाई राम्ररी चिन्न सकेनन्। हरेकले उनलाई श्रद्धापूर्वक नमस्कार गरे। उनकी पत्नीले पनि त्यसै गरिन्। योगी धरतीमा ओर्ले, उनी आफ्नो घरमा प्रवेश गरे। उनकी पत्नीले मुस्कुराउँदै भनिन्, बाहिर कोही योगी सन्त हाम्रो घरमाथि हावामा उडिरहेका थिए। योगीले आफ्नी पत्नीसँग सोधे, तिमीलाई यो देखेर कस्तो लाग्यो? पत्नीले उनको तारिफ गर्दै भनिन्, वास्तवमा उनी सच्चा योगी थिए, तर उनी तपाईँ जस्तो थिएनन्। त्यसपछि योगीले भने, हावामा उड्ने योगी अरू कोही नभएर मनै थिए। पत्नीले भनिन्, झुटो नबोल्नुहोस्। यदि तपाईँ हुनुहुन्थ्यो भने घरको आँगनमा नओर्लिकन किन सडकमा ओर्लिनुभयो? यसकारण लक्ष्य हासिल गर्नको लागि तपाईँ भित्रदेखि नै तयारी गर्नुहोस्, ताकि दोस्रो मानिससँगै तपाईँलाई पनि खुसी मिलोस्। किनकि मैले एक पुस्तक पढेको थिएँ, यदि तपाईँ जिन्दगीमा कहिल्यै पाउन नसकेको कुरा पाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो इच्छा शक्ति बढाउनुहोस्, ताकि मानिसले तपाईँको सफलता आफ्नो आँखाले देखुन्। यो सफलता प्राप्त गर्ने 9औं गुरु मन्त्र हो, जसले तपाईँलाई वास्तविकताको सामना गर्न सिकाउँछ। धनी र गरिबको सोच तपाईँको मस्तिष्कका दुई अवस्था हुन्। यसकारण तपाईँ पहिले आफ्नो मस्तिष्कको अवस्था पत्ता लगाउनुहोस्, किनकि गरिब मानिस सधैँ निर्धनता र अभावको बारेमा सोध्छन्, जबकि धनी मानिस सम्पत्ति र समृद्धिको बारेमा सोध्छन्। तर तपाईँ के को बारेमा सोच्नुहुन्छ? 10औं गुरु मन्त्र, आफूलाई नियन्त्रण गर्ने बटन खोज्नुहोस्। मनोवैज्ञानिकहरू के मान्छन् भने हरेक व्यक्तिसँग आफूलाई नियन्त्रण गर्ने बटन हुन्छ, जसले तपाईँको जीवनको खुसी तय गर्छ। यो आन्तरिक कुरा हो जुन चिन्नुपर्छ। यस बटनलाई चिन्ने मानिस आशावादी र सकारात्मक हुन्छन्। केही दिन पहिले मैले एउटा कथा पढेको थिएँ। त्यसमा हिम नामा गरेको एउटा राजा थिए। उनको 16 वर्षको छोराको कुण्डलीमा उनको विवाह भएको 4औं दिनमा सर्पको टोकाइबाट मृत्यु हुन्छ भन्ने लेखिएको थियो। उनकी नवविवाहित दुलहीले यो कुरा थाहा पाएपछि उनले सुत्ने कोठा बाहिर ढोकामा सुन तथा गरगहनाको आभूषण राखिदिइन्। साथै सुनको असर्पी पनि राखिन्। महल वरिपरि हजारौं बत्ती बालिन्। सुनको चमकले बत्ती जगमगायो। सूर्य उदय चाहिँ भयो। पुनः उनले रातभरि मधुर गीत गाइरहन्। यसबीच यमराज सर्प बनेर राजकुमारलाई डस्न आयो, तर त्यहाँको माहौलले उसलाई चकित भयो। ऊ त्यहीँ बसेर सङ्गीत सुन्न थाल्यो। होस आउँदा त राजकुमारको मृत्युको योग टरिसकेको थियो। ऊ चुपचाप त्यहाँबाट गयो। सन्त कहाँ एक महिला आइन्। उनको पति सधैँ उनीसँग रुष्ट हुन्थे। यसबाट घरमा अशान्ति बनेको थिए। उनले सन्त कहाँ आएर आफ्नो दुखे सुनाइन्, तर कष्ट निवारणको उपाय सोधिन्। सन्तले उनलाई सम्झाउँदै भने, पतिको दोष तथा दुर्गुणहरूको बारेमा विचार नगर। यदि तिमी सच्चा मनले उसको सेवा गर्छौ भने पति मात्र होइन, पशुलाई पनि नियन्त्रण गर्न सक्छौ। तर महिलाले त्यो कुरा बुझिनन्। जिद्दी गर्न थालिन्। मेरो पतिलाई बसमा राख्नको लागि बुटी बनाइदिनुहोस्, ताकि म पतिलाई सुधार्न सकूँ। यो सुनेर सन्तले कागजको टुक्रामा 2 पंक्ति लेखेर बुटी बनाएर दिए। पुनः त्यही महिला 1 वर्षपछि एउटा ठुलो उपहार लिएर आइन्। सन्त कहाँ आइन् र कृतज्ञतापूर्वक भनिन्, तपाईँले दिनुभएको बुटीको प्रभावले मेरो पति बसमा आइसक्नु भएको छ। अहिले घरमा शान्ति छ। सन्तको चेलालाई अचम्म लाग्यो, किनकि उनले कसैलाई बुट्टी दिँदैनथे। यसकारण चेलाले महिलालाई बुट्टी खोल्न अनुरोध गरे। त्यसमा लेखेको थियो, आफूलाई नियन्त्रित गर्ने बटन खोज। त्यसपछि महिलालाई थाहा भयो त्यो बुटी त उनलाई सन्तुष्ट गर्नको लागि दिएको थियो, जबकि उनको पतिलाई नियन्त्रण गर्ने तरिका त उनीसँग पहिलेदेखि नै थियो। आफू पनि केही लक्ष्य हासिल गर्नको लागि हदभन्दा बढी उत्तेजित हुन्छौ। यसकारण आफूलाई नियन्त्रण गर्ने बटन खोज्नुहोस्, किनकि यो सफलता प्राप्त गर्ने 10औं गुरु मन्त्र हो। आत्मविश्वास र सफलता बीच घनिष्ठ सम्बन्ध छ। जबसम्म तपाईँ आत्मविश्वास हुँदैन, तबसम्म तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न। त्यसैले सफलता र असफलतामा 15 मिनटको दूरी छ। पहिले असफलता आउँछ र 15 मिनेटपछि सफलता आउँछ। यसकारण सबैभन्दा पहिले तपाईँ आफूभित्र आत्मविश्वास पैदा गर्नुहोस्। सफलता आफै तपाईँको अगाडि आउनेछ। सफलताको लागि 11औं गुरुमन्त्र, आफूलाई हित हुने कुरा गर्नुहोस्। दर्शकबिनहरू, भिडियो धेरै लामो जान पुग्यो। अहिले 11औं गुरुमन्त्रमा छौँ हामीहरू। 35 वटा गुरुमन्त्र अझै बाँकी छन्। यो पुरै तपाईहरूलाई भन्दाखेरि यो भिडियो लगभग 2.5-3 घण्टाभन्दा लामो हुन जान्छ। समयको पाबन्दी अभाव हुन्छ सबैतिर। आजलाई यो पाठमा मैले 10 गुरुमन्त्रसम्म पढेको छु। आउँदो पाठमा 10 देखि म 15 गुरुमन्त्रहरू पढेर 25 सम्म पुर्याउने छु। सेकेन्ड पार्ट पनि छिट्टै समय मिलाएर ल्याउने छु। ध्यान दिएर पुरै सुन्नुहोला र यसभित्र भनिएका कुराहरूलाई मनन गर्नुहोला। पक्कै यसले तपाईँको जिन्दगी पनि मेरो जिन्दगी जस्तै
180 को डिग्रीमा टर्निङ गराइदिनेछ, घुमाइदिनेछ। भविष्यको आफ्नो लक्ष्य गोल पुरा गर्नको लागि तपाईलाई मद्दत पुर्याउनेछ। अगाडि बढ्नको लागि तपाईका सपना, इच्छा, आकांक्षाहरूलाई पुरा गर्नको लागि ठूलो मद्दत पुर्याउनेछ। तपाईलाई लक्ष्य निर्धारण गर्नको लागि सहजता दिलाउनेछ भन्ने मैले धेरै ठूलो अपेक्षा र विश्वास लिएको छु। 3-4 वटा पार्टमा विभाजन गरेर 1-1 घण्टाको पार्ट बनाएर तपाईहरुको माझ ल्याएर आउने छु। मन पर्यो भने शेयर गर्न नबिर्सनुहोला। यदि तपाईको धेरै शेयर पाइयो, लाइक कमेन्ट पाइयो, भ्यू पाइयो भने पछाडि म छिटो भन्दा छिटो अर्को यसको पार्ट पनि लिएर आउने छु भन्दै तपाईहरुको शान्ति विश्वास बढु यो भिडियोबाट, यो अडियो बुक वाचनबाट बिदा हुन्छु। अर्को मोटिभेट भिडियो, बिजनेस आइडिया लगायत अन्य भिडियोहरुमा भेट्ने छु भन्दै हस्त नमस्ते।